कहीँ कतै राजनीतिक आग्रह प्रवाहका कारणबाट कहीँ कतै काम नगरिदिनका निम्ति पनि म आदरणीय गाउँसभा सदस्यज्यूलाई आग्रह गर्न चाहन्छु। योजनाहरू कहीँ सञ्चालन गरिएका छन्, हामीले विभिन्न संस्थागत बजेटहरू विनियोजन गरेका छन्। ती विनियोजन गरिएका बजेटहरूमा त्यहाँका समुदायलाई संलग्न गराएर ज्वालामुखी गाउँपालिकाको सरकारले, स्थानीय सरकारले प्रत्येक नागरिकलाई समान व्यवहार गरेको छ भन्ने ढङ्गबाट अनुभूति दिने गरी काम गर्न निम्ति आग्रह गर्न चाहन्छु। सङ्घबाट आएका, प्रदेशबाट आएका योजनाहरू अनि हामी गाउँपालिकातर्फ गएको र वडाले आफैले कार्य सम्पादन गरेको योजनाहरूमा विगतमा केही समस्याहरू रह्यो। सङ्घ प्रदेशबाट आएको योजना, हाम्रो भूगोलमा बन्ने योजनाहरूमा दिगोपन देखाउनको लागि हामीले पहल कदमी गरेन, हेर्ने निकाय अर्को छ भनेर गर्दाखेरि हाम्रो भूगोलमा बन्ने योजनाहरू बेवारिसी बन्ने, कमजोर बन्ने, त्यति लाभपूर्ण नहुने कुराले समस्या हुन्छ। यसतर्फ हामी सबै अहिले जो हामी यहाँ उपस्थिति छौँ, यता हामी जनप्रतिनिधि, उता कर्मचारी मित्रहरू, हामी सबैको कर्तव्य र दायित्व हो। यसतर्फ हामी सबै दत्तचित्त भएर लागौँ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार, समृद्ध ज्वालामुखीको मूल आधार भन्ने नाराका साथ ज्वालामुखी गाउँपालिकाको गाउँसभा हिउँदे 12औं हिउँदे अधिवेशनमा ज्वालामुखी गाउँपालिकाको तमाम नागरिकको आवाजलाई सम्बोधन गर्ने गरी ज्वालामुखी गाउँपालिकाको आम नागरिकको सुशासनको निमित्त स्थानीय सरकारको तर्फबाट हिउँदे अधिवेशनबाट हामीसँग रहेका केही बाँकी बजेटबाट आर्थिक, सामाजिक, भौतिक विभिन्न निर्माण कार्यका निम्ति थोरै भए पनि बजेट विनियोजन गर्दै यो हिउँदे अधिवेशन सुरुवात गरेका छौँ। यो हिउँदे अधिवेशनबाट स्थानीय सरकारले गर्न बाँकी भएका यी 6 महिनामा गर्न बाँकी कामहरूलाई सम्बोधन गर्ने गरी हामीले केही योजनाहरू पस्कने जमर्को गरेका छौँ। सिङ्गो ज्वालामुखी गाउँपालिकाका स्थानीय तहबाट, आम नागरिकको तर्फबाट समृद्ध ज्वालामुखी बनाउनका निम्ति विभिन्न तह र तबकाबाट राय, सुझाव, सल्लाह सबैलाई समेटेर हामीसँग भएको सीमित स्रोत र साधनलाई आवश्यकताको आधारमा हामीले सकेसम्म पारदर्शी ढङ्गबाट प्रत्येक नागरिकलाई स्थानीय तह घर घरमा पुगेको छ भन्ने अनुभूति दिने गरी हामीले बजेट विनियोजन गर्ने कोसिस गरेका छौँ। यो बजेट विनियोजन गर्ने कार्यक्रममा हिउँदे अधिवेशनमा धेरै ठाउँबाट धेरै सुझाव, राय, सल्लाह सङ्कलन भएका छन्, तर हामीसँग भएको स्रोत साधनबाट सबै सम्बोधन गर्न नसके तापनि हामीले सकेसम्म उचित ढङ्गबाट, सही ढङ्गबाट ज्वालामुखी गाउँपालिकाको नागरिकको उत्थानको निम्ति र समृद्ध ज्वालामुखी गाउँपालिका बनाउनको निम्ति हामीले योजनाहरू पस्कने कोसिस गरेका छौँ। यो बीचमा हामीले यो स्थानीय सरकार सञ्चालन गरेको 20 महिनाको अवधिमा विभिन्न योजनाहरू सम्पन्न गर्यौँ। स्थानीय सरकारको तर्फबाट हामीले ज्वालामुखी गाउँपालिकामा विभिन्न महत्त्वपूर्ण कामहरू पनि गरिसकेका छौँ। हामीले अझै 3.5 वर्षको अवधिमा ज्वालामुखी गाउँपालिकामा गर्ने थुप्रै कार्ययोजनाहरू छन्, थुप्रै योजनाहरू छन् जसलाई हामीले पूर्णता गर्नुपर्नेछ। हामीले लिएका बाटाहरू, हामीले लिएका योजनाहरू सम्पन्न गर्नका निम्ति अझै पनि स्थानीय तहको तर्फबाट, सरकारको तर्फबाट हामीले मेहनत गर्नुपर्ने देखिएको छ। जनप्रतिनिधि साथीहरू अत्यन्त उत्साहका साथ स्थानीय रूपमा काम गरिरहनु भएको छ। म उहाँहरूलाई विशेष गरेर आभार व्यक्त गर्न चाहन्छु। हामीसँग थुप्रै आकाङ्क्षाहरू आम नागरिकले राख्नु भएको छ। हामीमाथि प्रश्न चिन्ह पनि खडा छ, हामीमाथि चुनौती पनि छ, हामीमाथि अवसर पनि छ। हामीले चुनौती र अवसरलाई सँगै चिर्दै लानुपर्ने आजको हाम्रो आवश्यकता छ। हामी बीच ज्वालामुखी गाउँपालिकाको स्थानीय सरकार भएका नाताले आम नागरिकले ठुलो अपेक्षा राख्नु भएको छ। हामीले स्थानीय तहमा निर्वाचित भए पश्चात ज्वालामुखी गाउँपालिकाभित्रका भौतिक पूर्वाधार विशेष गरेर 4वटा मुख्य सडकहरूलाई कालोपत्रे गर्ने योजना अनुसार गत आर्थिक वर्षबाट नै हामीले मुख्य 4 सडकहरूलाई कालोपत्रे सुरु गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकारका विभिन्न मन्त्रालयमा गएर हामीले समन्वयकारी भूमिका निर्वाह गरेका छौँ। ज्वालामुखी गाउँपालिकाभित्र रहेका विभिन्न समितिहरू मार्फत सञ्चालित
146वटा साना वा ठुला खानेपानी योजनाहरूलाई एकीकरण गरी ज्वालामुखीमा हामीले ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ तथा व्यवस्थापन बोर्ड मार्फत यी योजनाहरूलाई आबद्ध गराउने र ज्वालामुखी गाउँपालिकाभित्र 2103 घरधुरीमा एक घर एक धारा बनाउन बाँकी रहेको छ, पानी झार्न बाँकी रहेको छ। त्यहाँ प्रत्येक नागरिकले स्वच्छ खानेपानीको व्यवस्थापन गर्नको निम्ति हामीले नीति तथा कार्ययोजना बनाएर त्यसको हामीले कार्यालयकै व्यवस्थापन गरेको कुरा आदरणीय गाउँसभा सदस्य साथीहरूलाई थाहा भएकै कुरा हो। यसलाई पूर्णता दिनका निम्ति सबै तह र तबकाले सहयोग गर्नुपर्ने अवस्था र गाउँ टोल बस्तीमा हामीले सञ्चालन गरेका योजनाहरूलाई खानेपानीका योजनाहरूलाई ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ तथा व्यवस्थापन बोर्डमा आबद्ध गराउनको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु र हामीले ज्वालामुखी गाउँपालिकाभित्र यो 3 वर्षको अवधिमा सम्पूर्ण नागरिकले स्वच्छ खानेपानी पिउने व्यवस्थाका निम्ति लागि परेका छौँ। यसका निम्ति आफ्नो तह र तबकामा काम गरिदिनका निम्ति पनि म आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। स्वास्थ्यमा हामीले ज्वालामुखी गाउँपालिका हामीले कोखदेखि सोकसम्म ज्वालामुखी गाउँ सरकार भन्ने अभियान अन्तर्गत हामीले ज्वालामुखी गाउँपालिकाभित्र 7वटा वडामा सामुदायिक स्वास्थ्य सहजकर्ताहरू राखेर प्रत्येक नागरिकको स्वास्थ्य परीक्षण गर्ने र प्रत्येक घर घरमा हामीले गाउँ टोल बस्तीलाई सरसफाइ मुक्त गाउँ घोषणा गर्ने अभियान स्वरूप हामीले 10वटा टोल र बस्तीलाई ज्वालामुखी गाउँपालिकामा स्वस्थ र सफा नमुना गाउँ घोषणा गरिसकेको अवस्था र यो आर्थिक वर्षमा थुप्रै टोल बस्तीलाई हामीले ज्वालामुखी गाउँपालिकाभित्र नमुना र स्वस्थ गाउँपालिका घोषणा गर्ने तयारी गरिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो 5 वर्षको अवधिमा अब बाँकी रहेको 3.5 वर्षको अवधिमा स्थानीय सरकार पारदर्शी ढङ्गबाट जनताको घर घरमा पुग्ने गरी जनताको आवाजलाई सम्बोधन गरी स्थानीय सरकारले काम गरिरहेको छ भन्ने अनुभूति दिने गरी कार्य गर्नका निम्ति म आदरणीय गाउँसभाका सम्पूर्ण सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। यस अवसरमा म आदरणीय कर्मचारी राष्ट्र सेवक कर्मचारीहरू पनि हुनुहुन्छ, म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो 20 महिनाको अवधिमा यहाँहरूले स्थानीय सरकारलाई सफल बनाउनको निम्ति जुन तह र तबकाबाट कर्मचारी नेतृत्वबाट जुन नेतृत्वदायी भूमिका निर्वाह गर्ने र शाखा विषयगत शाखाबाट आफ्नो ढङ्गबाट जनताले थाहा पाउने गरी जनताले अनुभूति गर्ने गरी कार्यालयको तर्फबाट कार्य सम्पादन गर्नुभएको कारणले गर्दा म आदरणीय ज्वालामुखी गाउँपालिकाभित्र हुनुभएका सबै राष्ट्र सेवक कर्मचारीलाई स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो समयमा हामीले आज गाउँसभाबाट म आग्रह गर्न चाहन्छु केही नीतिगत कुराहरू पनि गर्नुपर्ने र यो कार्यक्रमभन्दा अघिल्लो समयमा हामीले राष्ट्रिय दलित आयोगबाट माननीय सुन्दर पुरकोटी ज्यूबाट हामीले केही 2 घण्टाको हाम्रो एउटा अभिमुखीकरण कार्यक्रम रहेको थियो। उहाँले हामीलाई के आग्रह पनि गर्नुभएको थियो, स्थानीय सरकारको तर्फबाट दलितलाई लक्षित गरी कार्यक्रम कसरी ल्याउनु भयो भनेर हामीलाई जिज्ञासा राख्नुभएको थियो। स्थानीय सरकारको तर्फबाट हामीले गरेका कामहरूको विषयमा हामीले जानकारी गराइसकेका थियौँ। उहाँले हामीसँग के आग्रह पनि गर्नुभएको थियो। ज्वालामुखी गाउँपालिकाभित्र अहिलेसम्म छुवाछुतको कारणबाट दलित भएका कारणबाट कोही व्यक्तिलाई अपमानित गरियो, छुवाछुतका कारणबाट कसैलाई कुनै वर्गले कुनै व्यक्तिले अपमान गरेको त्यस्तो जनगुनासो नआएका कुरा पनि जानकारी गरायौँ। तर माननीय सदस्यज्यूले हामीलाई के आग्रह गर्नुभएको थियो, ज्वालामुखी गाउँपालिका छुवाछुत रहित गाउँपालिका हो भनेर घोषणा गरिदिनुहोस् भन्नुभयो। हामी यही सभामा म आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई केही प्रस्तावहरू राख्न चाहन्छु। यहाँले घनीभूत छलफल गरिदिन र यो पास गरिदिने निम्ति म आग्रह पनि गर्न चाहन्छु। स्थानीय तहको सन्देश जातीय छुवाछुत प्रथाको पूर्ण बन्देश भन्ने मूल नारालाई यो गाउँसभाबाट पारित गरिदिनका निम्ति म आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो ज्वालामुखी गाउँपालिका योभन्दा पहिला पनि कुनै पनि व्यक्ति छुवाछुतबाट पीडित हुनु नपरेको र कुनै पनि दलितका नामबाट कुनै पनि नागरिकले अपमान व्यक्त गर्न नपर्यो गाउँपालिका भए तापनि हामीले आजको यो अवसर पनि मिलेको छ। यो 12औं हिउँदे अधिवेशनबाट ज्वालामुखी गाउँपालिका छुवाछुत रहित जातीय छुवाछुत रहित गाउँपालिका हो भनेर घोषणा गरिदिनको निम्ति यो कार्यान्वयन गरिदिन निम्ति स्थानीय तहको सन्देश जातीय छुवाछुत प्रथाको पूर्ण बन्देज भन्ने नारालाई पालना गर्ने गरी यो गाउँसभाबाट यो नारालाई अनुमोदन गरिदिन निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र यसलाई यहाँहरूको कुनै राय सुझाव छ भने सुझाव पनि पेश गर्नको निम्ति आग्रह गर्न चाहन्छु। दलित उत्थानको लागि दलित सशक्तिकरण हामी
अब निकट भविष्यमा पनि हामीले यो ऐनको यसको कार्यविधि सङ्घीय सरकारको कानुनसँग प्रदेश सरकारको कानुनसँग नबाजिने गरी हामी दलित उत्थानका लागि दलित समानीकरण कानुन पनि ल्याउने तयारी गरेको कारण म यहाँ गाउँसभाका आदरणीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अन्तमा म धेरै लामो तपाईँहरूसँग धेरै कुरा बोल्न चाहदिनँ। हामी जनतासँग 2079 सालको निर्वाचनमा जनतासँग जुन प्रतिबद्धता गरेका छौँ, हामीले गर्वसँग ज्वालामुखी गाउँपालिकाको आम नागरिकलाई सन्देश दिनुपर्ने छ। स्थानीय सरकारको तर्फबाट भ्रष्टाचार रहित सरकार रहेको छ, पारदर्शी ढङ्गबाट काम गरिएको छ, सुशासन कायम भएको छ स्थानीय सरकारले भनेर हामीले आम नागरिक अनुभूति गर्ने गरी काम गर्नु परेको छ। हामीले दलितका कुरा गऱ्यौँ, त्यस्तै विभिन्न जनजातिका कुरा गऱ्यौँ, अपाङ्गता कुरा गऱ्यौँ। यी सबै क्षेत्रलाई समेटेर हामीले स्थानीय सरकारबाट हामीले बजेट पनि विनियोजन गरेका छौँ। आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी आगामी आर्थिक वर्षमा जुन वडामा विनियोजन गरेका बजेटहरू छन् त्यसलाई जसले समयमै त्यो काम सम्पन्न गर्छौँ उहाँहरूलाई हामीले पुरस्कारको पनि व्यवस्थापन गर्ने हामीले एउटा कार्ययोजना बनाएका छौँ। आदरणीय गाउँसभा सदस्यज्यूहरू, केही बजेटहरू हामीले अघिल्लो वर्ष आएको बाँकी भएको बजेट र यो वर्षको अनुमानित बजेटलाई मिलाएर हामीले बजेट प्रक्षेपण गऱ्यौँ। झन्डै 59 करोडको बजेट प्रक्षेपण गऱ्यौँ। केही घाटाका बजेटहरू पनि देखिएका छन्। समयमा काम सम्पन्न गरेन भने वित्तीय समानीकरणका पैसा समयमा उपलब्ध हुन नसक्ने, राजस्व बाँडफाँडको पैसाहरू समयमा उपलब्ध नहुन सक्ने अवस्थाले गर्दा, किनभने हाम्रो देशको आर्थिक अवस्था अत्यन्त कमजोर हुँदै गएको छ। सुधारोन्मुख भए तापनि यदि वित्तीय समानीकरणका पैसा र राजस्व बाँडफाँडबाट आउने रकम रोकियो भने योजनाका भुक्तानीहरूमा समस्या पर्ने कारणले गर्दा वडामा विनियोजन भएका विभिन्न विषयगत शाखामाबाट विनियोजन भएका बजेटहरू पनि समयमा सम्पन्न गर्ने, योजना कामहरू पनि समयमा सम्पन्न गरी भुक्तानीको लागि प्रयास गर्नको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। काम कतै पनि यो वा त्यो बहानामा हामीले कामलाई ढिलो गर्दै गऱ्यौँ, जनताले समयमा काम सम्पन्न गर्न देखेनन् भने, सम्पन्न भएको देखेनन् भने हामीलाई आम जनताले हामीलाई निहालिरहेका छन्। हिजोको समय र आजको परिस्थिति फरक भएका कारणले गर्दा प्रत्येक नागरिकले हामीलाई पाइला हामीलाई आवाज गर्नुभएको छ। किनभने हामीहरू नागरिकको उहाँहरूको सुशासन, हामीले ज्वालामुखी गाउँपालिका सुशासन कायम गर्छौँ, ज्वालामुखी गाउँपालिकालाई समृद्ध बनाउँछौँ भन्ने लक्ष्यका साथ आएका कारणले गर्दा नागरिकले अनुभूति गरिदिने वडाबाट कार्य सम्पादन, वडा कार्यालयबाट हुने कार्य सम्पादनमा छिटो र छरितो ढङ्गबाट गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। सकेसम्म जनगुनासो नआउने गरी प्रत्येक नागरिकले भनेको समयमा आदरणीय वडा अध्यक्षज्यूहरूले बाटोमा तपाईँहरूले बसेर सही गरेर नागरिकको काम फुकाउनु भएको छ। वडा अध्यक्षज्यूहरूबाट त्यति धेरै गुनासो आएको छैन। कर्मचारी साथीहरू कहिलेकाहीँ बिदा गएको कुराले पनि कहीँ सानोतिनो गुनासोहरू आएको छ। यो कर्मचारीको उहाँहरूको अधिकारभित्र पर्ने भएका कारणले गर्दा यस्ता झेना मसिना कुरामा नअल्झिन आग्रह गर्न चाहन्छु। कार्य सम्पादन सही ढङ्गबाट पुरा गर्नको निम्ति कर्मचारी साथीहरूले अहोरात्र खटिरहनु भएको छ। उहाँहरूलाई उत्प्रेरणा दिने, उहाँहरूलाई हौसला दिने, उहाँहरूलाई सम्मान गर्ने गरी स्थानीय सरकारको तर्फबाट काम गर्ने निम्ति म आदरणीय गाउँसभाका आदरणीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। यो गाउँसभामा आदरणीय सदस्यहरू उपस्थित भइदिनु भयो। राय सुझाव सल्लाह पनि अनुमत रूपमा दिने, छलफल गर्ने, बहस गर्ने र हामीले सकेसम्म आम नागरिकले हाम्रो ज्वालामुखी गाउँपालिका स्थानीय सरकार प्रत्येक घरमा छ भन्ने अनुभूति पनि दिने र उहाँ जनताको कुरा आवाजलाई सम्बोधन गर्ने गरी काम गर्ने निम्ति आह्वान गर्न चाहन्छु। यस आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 11औं गाउँ सभाबाट रु 59 करोड 63,95,151 बजेट विनियोजन गरिएको थियो। कुल विनियोजित बजेट मध्ये आन्तरिक आम्दानी, राजस्व बाँडफाँड र वित्तीय समानीकरणबाट प्राप्त अनुदानबाट रु 11 करोड 74 लाख जुन कुल बजेटको 19.68% हुन्छ। उक्त रकम चालु खर्चतर्फ र बाँकी रु 47 करोड 89,95,151 जुन कुल बजेटको 80.232% हुन्छ। उक्त रकम सशर्त कार्यक्रम तथा पुँजीगत खर्च अन्तर्गत खर्च हुने अनुमान गरिएको थियो। चालु अब 2080-81 का लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक आम्दानीबाट रु 6 करोड 30,06,432 र 34 पैसा, सङ्घ तथा प्रदेशको राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 10 करोड 49,97,688 र 66 पैसा, त्यसै गरी सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 12 करोड 61 लाख र सशर्त अनुदानबाट रु 22 करोड 23 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय
समानीकरण अनुदानबाट रु 1,33,97,000, सशक्त अनुदानबाट रु 2,39,04,000, सम्पूरक अनुदानबाट रु 2,50,00,000 र विशेष अनुदान रु 1 करोड हुने अनुमान गरिएको थियो। सभा अध्यक्ष महोदय, यस ज्वालामुखी गाउँपालिकामा अब 80-81 को गाउँ सभाको 11औं अधिवेशनबाट विनियोजन गरिएको एकमुष्ट रकम रु 2,19,00,000 बजेटलाई गाउँपालिकाबाट रकम रु 6,50,000 र गाउँपालिका अन्तर्गत 7वटै वडामा चालु तथा पुँजीगत खर्चको लागि निम्नअनुसार विनियोजन गरेको छु। विवरण: कर्मसङ्ख्या 1 वडा नम्बर 1 विनियोजित रकम रु 41,50,000, कर्मसङ्ख्या 2 वडा नम्बर 2 मा 35 लाख, कर्मसङ्ख्या 3 वडा नम्बर 3 मा 25 लाख, कर्मसङ्ख्या 4 वडा नम्बर 4 मा 30 लाख, कर्मसङ्ख्या 5 वडा नम्बर 5 मा 27 लाख, कर्मसङ्ख्या 6 वडा नम्बर 6 मा 29 लाख, कर्मसङ्ख्या 7 वडा नम्बर 7 मा 25 लाख। सभा अध्यक्ष महोदय, गाउँपालिका अन्तर्गत 7वटै वडामा विनियोजन गरेको योजना तथा कार्यक्रमको विवरण यसै बजेट वक्तव्यको अनुसूचीमा रहेको जानकारी गराउँदछु र त्यही अध्ययन गर्न सबै सभासद मित्रहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सभा अध्यक्ष महोदय, हालसम्म कुनै पनि निकायबाट पूरक, समपूरक, विशेष अनुदान, निर्वाचन क्षेत्र विकास कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम अन्तर्गत बजेट उपलब्ध नभएकोमा यस सभापछि कुनै स्रोतबाट बजेट प्राप्त भएमा गाउँ कार्यपालिकाको बैठकको निर्णय तथा यसै सभा अनुसार हुने ब्यहोरा जानकारी गराउँदछु। धन्यवाद। धर्मबहादुर अरियाल, उपाध्यक्ष, ज्वालामुखी गाउँपालिका। जय ज्वालामुखी। मैले यहाँहरू समक्ष हाम्रो जुन अहिलेसम्म प्राप्त गाउँपालिकाको आर्थिक अवस्थाको विषयमा यहाँहरूसँग प्रस्तुत गरेको छु र सबैको हातमा यो कुराहरू छ र अनुसूचीमा उल्लेख भएको छ। टाइप मिस्टेकका कारण केही कुराहरू हुनसक्छ। यी कुराहरूलाई अध्ययन गरेर सच्याउने कुरा पनि यहाँलाई राख्न चाहन्छु। र अहिले अध्यक्षज्यूले आफ्नो सम्बोधनमा धेरै कुराहरू निर्देशन गरिसक्नु भएको छ। हामी सबैको अब यो आज जुन 12औं हिउँदे अधिवेशन सम्पन्न गरिरहेका छौँ र यो अधिवेशनबाट अब अहिले हामीले ज्वालामुखी गाउँपालिकाभित्र जुन कार्य सम्पादन गर्नुपर्ने कुराहरू, हामीले विकास निर्माणका कुराहरू गर्नको लागि जुन समयावधिहरू छ, हामीले अहिलेसम्म प्रस्तावित योजनाको सम्झौताका कुराहरू र सँगै समिति बन्नेदेखि त्यसलाई कार्यान्वयनतर्फ लाने कुराहरूमा केही ढिला भइरहेको छ। यो कुरालाई हामीले बजेट मात्रै प्रस्ताव गरेर भएन र अघि धेरै कुराहरू गाउँपालिकाले अगाडि सारेका रचनात्मक कामहरू, शिक्षा स्वास्थ्यमा भएका सेवामूलक कुराहरू, अनुदानमूलक कुराहरू हामी सबै गाउँपालिकाको सदस्यले आम ज्वालामुखीवासी जनसमक्ष यो कुरालाई लिएर जानुपर्ने कुराहरू छ र मैले अनुगमनको सिलसिलामा हामीले यो कुरालाई एउटा सन्देशमूलक रूपमा हामीसँग भएका ती कार्यक्रमहरूलाई आम जनसमक्ष लगेर बुझाउन चाहिँ अलिकति कमी रहेको मैले पाएको छु। त्यसकारण त्यो हामी जनप्रतिनिधिको क्षेत्रबाट गर्नुपर्ने, कार्य सम्पादन गर्नुपर्ने कुरो, लग्नुपर्ने कुरो र सँगै कर्मचारी मित्रहरूको तर्फबाट पनि लग्नुपर्ने कुराहरूमा हामी अब दत्तचित्त भएर लागेर ती कुराहरू अगाडि बढाउनु पर्ने कुराहरू छ। त्यसले गर्दा अब योजना निर्माणमा, योजना कार्यान्वयनमा केही जटिलताहरू, केही अप्ठ्याराहरू छन्। अब हामीले आर्थिक कुराहरू, नीतिगत ढङ्गले केही सच्याउनु पर्ने कुराहरू, यो जुन निर्माण सामग्री खरिदका कुराहरू, प्रक्रियागत केही कमीका कुराहरूले पनि केही समस्याहरू छन्। यो कुरालाई अब यो नीति नियम मिलाइदिने काममा कर्मचारी मित्रहरूको अहम भूमिका हुन्छ। यसतर्फ उहाँहरू लाग्नुहुनेछ। त्यसकारण अघि अध्यक्षज्यूले निर्देशनमा पनि भन्नुभएको छ, यो विकास निर्माणको कुराहरूलाई दिगो बनाउने कुरामा मैले अस्ति कार्यपालिकाको बैठकमा केही अध्यक्षज्यूहरू बाहिर निस्किसक्नु भएको थियो। म आज यो महत्त्वपूर्ण फोरम हो,
अहिले पछाडि केही योजनाहरू बनेका योजनाहरू हेर्न जाँदाखेरि त्यो अलि सन्तोषजनक भइरहेको छैन। मैले त्यो बैठकमा भने पछि अध्यक्षज्यूले त्यो बैठक क्लोजिङ गर्ने बेलामा निर्देशन पनि गर्नुभएको छ। कतै हामी अब हाम्रो यो बाँकी अवधिभरि हाम्रो जति अवधि छ हामीले गरेका काम हामी दिगो विकासतर्फ अगाडि बढाउने कुरा भन्दा पनि हामीले त्यो विकास निर्माणलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सकेनौँ भने हामीसँगै ती योजनाहरू पनि बिदा भए भने सकिए भने अनि हामीप्रति प्रश्न उठ्छ। उपाध्यक्षसँग अब संविधानले व्यवस्थित गरेका कुराहरू धेरै विषयगत शाखाको नेतृत्व गर्नुपर्ने कुराहरू छ र अहिले हाम्रो आन्तरिक ठेक्कापट्टाको कुरो पनि एकदमै ढिलो मात्रै ढिलो लाग्यो। केही समय लस भयो, हामीले आन्तरिक आय गर्न नसक्ने र हाम्रो आन्तरिक आय नहुँदाखेरि हामीले प्राप्त गर्ने त्यो समानीकरणका योजनाहरू पनि एकदम कमी भएका कुराहरू छ र अहिले जति काम सुरु भएको छ त्यो काममा सम्बन्धित तत्त वडाहरू जस्तै 1 नम्बरमा 5 नम्बरमा अथवा 7 नम्बरमा ती स्रोतहरू भएको त्यहाँका वडाध्यक्षज्यू अथवा हामी गाउँपालिकाका सबै सदस्यहरूले कर्तव्य हो र त्यो कामहरूमा व्यवस्था गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ र अहिले हामीले अघिल्लो उसमा पास गरेका छौँ जुन वन ऐनको विषय हाम्रो वन सम्पदाहरू अत्यन्तै खेर गएर बसेको वन सम्पदाहरू पनि रहेको र आन्तरिक आय त्यसले धेरै सपोर्ट गर्न सक्ने अवस्थाहरू मैले अनुगमनको सिलसिलामा धेरै देखेर अघिल्लो डिएफओ साहबले हामीलाई सहयोग पनि गर्नुभयो। ऐन बनेर अब कार्यविधि बनाएर हामीले एउटा वडामा कुहिएर खेर जाने चिज वन सम्पदा अर्को वडामा चाहिँ अभाव भइरहेको छ। अन्तर वडा प्रयोग गर्दाखेरि हामीले आन्तरिक किसिमले एउटा अब त्यो ऐन बनाएर कार्यविधि बनाएर यसलाई कार्यान्वयनमा ल्याउँदा यसले पनि आन्तरिक स्रोतहरू वृद्धि गर्ने अवस्थाहरू छ। हामीले हाम्रो ठाउँबाट के गर्न सक्छौँ, के प्राप्त गर्न सक्छौँ, यो हामी सबैको कर्तव्य हो। हामीले त्योतर्फ योजनाबद्ध ढङ्गले लाग्नुपर्ने र भएको साधन स्रोतको सदुपयोग गर्नुपर्ने, स्रोतको खोजी गर्नुपर्ने कुराहरू छ। त्यसकारण यो तर्फ पनि म सबै गाउँपालिकाका आदरणीय प्रतिनिधि मित्रहरू र कर्मचारी मित्रहरूले यो तर्फ योजना बनाएर अगाडि बढ्नुहुनेछ, लाग्नुहुनेछ र लाग्न अनुरोध पनि गर्न चाहन्छु। र अहिले अब हामीले अहिले यो नयाँ बजेट यो वर्ष हामीले फेरि विनियोजन गर्न सकिएनौँ। जुन अघिल्लो वर्षको झन्डै पाउने 5 करोड जस्तो घाटा बजेट सट्टा बजेट अगाडि अघिल्लो वर्षलाई हामीले सापट्टि अगाडि दिनुपर्ने भुक्तानी दिनुपर्ने कारणले अहिले त्यो भएको कारणले त्यो अवस्था भएको छ। त्यसकारण जनताको अत्यन्तै माग बढी हुने र हामीले दिने कुराहरू कमी हुने गर्दाखेरि केही समस्याहरू हामी सबै निश्चय नै जनप्रतिनिधिहरूलाई अप्ठ्यारो छ, मागको फुलो धान्नलाई यति गाह्रो छ। तैपनि हामीले एउटा शालीन शिष्ट भएर हाम्रो जिम्मेवारी हो प्राथमिकतालाई के हो, प्राथमिकता पहिले के हो त्यो कुरालाई हामीले राखेर प्राथमिकरण गरेर अगाडि बढेर जान सक्यौँ भने हामीले हाम्रो यो अवधिभरिमा गर्ने कार्य सम्पादनलाई व्यवस्थित गरेर अगाडि बढ्न सक्छौँ।